हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिपिएस फर्स्ट इयरको म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 1 रहेको छ। यो चाहिँ अब हाम्रो यहाँ पार्ट लगभग भने 6-7 अब के होला होइन, यसमा 7 छ है त। हाम्रो यो रहेको छ पार्ट 7 आजको लागि। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र आज चाहिँ हाम्रो मेन यहाँ टपिक रहेको छ गोल सक्सेसनको बारेमा है त। गोल सक्सेसन जुन हाम्रो यो टपिक चाहिँ अब 2 मार्क्सको लागि प्लस अब हाम्रो 10 मार्क्सको लागि पनि इम्पोर्टेन्ट रहेको छ है त यो क्वेसन। र गोल सक्सेसन भन्ने बित्तिकै अब के भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा अर्को हाम्रो टर्म पनि के थाहा हुनुपर्छ भन्दा गोल डिस्प्लेसमेन्ट है। गोल डिस्प्लेसमेन्ट हामी नेक्स्ट पार्टमा पढ्छौँ र आज चाहिँ हामी यो गोल सक्सेसनको बारेमा चाहिँ पढ्छौँ है त। यो गोल सक्सेसन भनेको चाहिँ के भन्दा चाहिँ जसमा चाहिँ एक्जिटिङ जुन हामीले अहिले बनाएको यो कोर्पोरेट गोल हुन्छ नि, अहिले बनाएको यो कोर्पोरेट गोल हुन्छ र यो कोर्पोरेट गोललाई चाहिँ विभिन्न कारणले गर्दाखेरि यसलाई चाहिँ के गर्नुपर्ने भयो भन्दाखेरि यसलाई चाहिँ रिभ्यू गर्नुपर्ने भयो अथवा यसलाई चाहिँ मोडिफाई गर्नुपर्ने भयो है। अब किन मोडिफाई गर्ने, किन रिभ्यू गर्नुपर्छ भन्दा हामीले एउटा मेन बुझ्नुपर्ने कुरा के हो भन्दा अब जस्तै हामीलाई थाहा नै छ हाम्रो इन्भाइरोमेन्टको बारेमा। जुन त्यो इन्भाइरोमेन्ट त अब प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त कुनै पनि संस्थालाई त यसले के गरिरहेको हुन्छ भन्दा प्रभाव पारिरहेको हुन्छ। यसरी यसले जुन हाम्रो इन्भाइरोमेन्ट पनि के हुन्छ त एउटा इन्टर्नल एन्ड के हुन्छ अर्को एक्सटर्नल है त। यसरी इन्टर्नल एन्ड द एक्सटर्नल इन्भाइरोमेन्टले है त, यसरी इन्टर्नल एन्ड द एक्सटर्नल इन्भाइरोमेन्टले अब जुन हाम्रो कोर्पोरेट गोल एचिभ गर्नको लागि केही समस्या अथवा यसलाई केही डाइरेक्ट अथवा इन्डाइरेक्ट इन्फ्लुएन्स गर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो जुन हाम्रो मेन गोल हुन्छ नि अर्गनाइजेसन कोर्पोरेट गोल भने चाहिँ मेन गोल भनेर चाहिँ बुझिन्छ है त। मेन गोल्स है, जस्तै हाम्रो स्ट्राटेजिकहरू भयो, ट्याक्टिकल्सहरू भयो, मिसनहरू भयो है त। ती गोल्सहरूलाई चाहिँ के गर्नुपर्ने भयो भन्दा चाहिँ रिभ्यू अथवा मोडिफाइड गर्नुपर्ने भयो। किन मोडिफाई गर्नुपर्ने भयो भन्दाखेरि जस्तै हाम्रो इन्भाइरोमेन्टहरू जस्तै त्यसमा एक्सटर्नल इन्भाइरोमेन्ट इन्टर्नल इन्भाइरोमेन्टहरूले चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ संस्थालाई चाहिँ उसको उद्देश्य हासिल गर्नको लागि चाहिँ प्रभाव पारिरहेको भएको कारणले गर्दाखेरि चाहिँ त्यो कोर्पोरेट गोललाई के गर्नु पर्यो भन्दा संस्थाको त्यो मेन गोललाई चाहिँ यसले चाहिँ मोडिफाइड अथवा यसलाई रिभ्यू गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो गोल सक्सेसन अन्तर्गत चाहिँ गर्ने गर्दछ। र यो कसले गर्छ भन्दा बाई द टप लेभल म्यानेजमेन्टले चाहिँ गर्ने गर्दछ। र अब हामीलाई थाहा छ जस्तै नर्मली हाम्रो कोर्पोरेट गोल्स सेट गर्ने भनेको कसले हो भन्दा टप लेभल म्यानेजमेन्टले। र त्यो कोर्पोरेट गोललाई एचिभ गर्नको लागि गोल सेट गर्ने भनेको जस्तै हाम्रो त्यो गोल के हो भन्दा अपरेसनल गोलहरू चाहिँ सेट गर्नुपर्ने हुन्छ त्यो कोर्पोरेट गोल एचिभ गर्नको लागि। यसरी त्यो कोर्पोरेट गोल एचिभ गर्नको लागि अपरेसनल गोल्सहरू सेट गर्ने काम चाहिँ कसले गर्छ भन्दा हाम्रो यो मिडल म्यानेजमेन्ट अथवा हाम्रो यो लोवर लेभल म्यानेजमेन्टले चाहिँ गर्ने गर्दछ। अब उनीहरूले सेट गर्ने गोल भनेको अपरेसनल गोल हो र हाम्रो कोर्पोरेट गोल्सहरू चाहिँ कसले सेट गर्छ भन्दा टप लेभल म्यानेजमेन्टले। यसरी चाहिँ अब वातावरणमा भएको चेन्जेसहरू अर्थात् इन्भाइरोमेन्टमा भएको चेन्जेसहरूको कारणले गर्दाखेरि यो हाम्रो कोर्पोरेट गोललाई चाहिँ सर्टेन अब चेन्ज गर्नुपर्ने मोडिफाइड गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हाम्रो गोल सक्सेसन अन्तर्गत चाहिँ पर्ने गर्छ। तर एउटा कुरा चाहिँ हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भन्दा चाहिँ गोल डिस्प्लेसमेन्टमा जस्तै गरी यो गोल सक्सेसन अन्तर्गत चाहिँ हाम्रो यो मेन गोल हुन्छ नि अर्गनाइजेसनको मेन गोल अथवा हाम्रो यसलाई भन्छौँ कोर्पोरेट गोल हो। यो कोर्पोरेट गोललाई चाहिँ यसले के गर्दैन भन्दा नो चेन्ज है त। मेन गोललाई चाहिँ नो चेन्ज भन्दा नि यसलाई रिप्लेसमेन्ट अर्को गोल चाहिँ ल्याउँदैन कि त्यो भइरहेको गोललाई चाहिँ यसले के गर्छ भन्दाखेरि हल्का मोडिफाई त गर्छ तर न्यू गोल भनौँ नो चेन्ज भन्दा नि न्यू गोल चाहिँ सेट गर्ने गर्दैन भन्ने कुरा भयो है त। न्यू गोल के गर्ने गर्दैन भन्दा सेट गर्दैन भन्ने कुरा भयो है त। यसरी तर अलरेडी एक्जिटिङ भएको त्यो कोर्पोरेट गोल अथवा मेन गोललाई चाहिँ यसले सर्टेन मोडिफिकेसन र सर्टेन त्यसमा अब त्यसको फिचर्सहरूमा चेन्ज ल्याउने काम चाहिँ गर्ने गर्दछ हाम्रो यो गोल सक्सेसन अन्तर्गत है त। लगभग हाम्रो आउने भनेको कुराहरू लगभग यसमा यति नै हो। यति कुरा चाहिँ कभर गर्नु पऱ्यो कि एउटा कुरा के हो भन्दाखेरि यसमा चाहिँ यो भनेको चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि इन्टेन्सनल भन्नुको अर्थ चाहिँ अब जानी के अब जस्तै थाहा नभएर भन्दा नि थाहा भएर नै अब यसरी चेन्ज गर्नुपर्ने रहेछ है भनेर चाहिँ यसले चाहिँ चेन्ज गरेको बुझिन्छ भने चाहिँ अब हामीले गोल सक्सेसन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा
इन्टेन्सनल भनेर बुझ्नुपर्ने भयो है त। इन्टेन्सनल भनेपछि अब हामीले यहाँ के बुझ्नुपर्ने भयो भन्दा चाहिँ इन्टेन्सनल भने चाहिँ सो त है त। यहाँ हाम्रो इन्टरनेसनल भएछ। इन्टेन्सनल भन्ने चाहिँ हाम्रो कस्तो भन्दा चाहिँ जानी जानी बुझेर भन्ने कुरा भयो है त। जानी जानी थाहा भएर के अब त्यो कुरा भयो। र यसरी भने चाहिँ हाम्रो के रहेछ भन्दाखेरि मेन हामीले पोइन्ट याद गर्नुपर्ने भनेको गोल सक्सेसनमा अब यो इन्भाइरोमेन्टलमा भएको अब चेन्जेसको कारणले गर्दा यो इन्भाइरोमेन्टले इन्फ्लुएन्स गरेको कारणले गर्दाखेरि अर्गनाइजेसनको गोलहरू चाहिँ हामीले के गर्नुपर्ने भयो भन्दा मेन कर्पोरेट गोलमा चाहिँ नयाँ गोल सेट नगरेर चाहिँ त्यो भएको अलरेडी गोललाई चाहिँ यसले के गर्ने भन्दा चाहिँ मोडिफाइड गर्ने, सर्टेन चेन्जेसहरू गर्ने, सर्टेन रिभ्यूहरू गर्ने काम चाहिँ गर्दछ। कसले गर्छ भन्दाखेरि बाइ द टप लेभल म्यानेजमेन्टले गर्ने गर्दछ भन्ने कुरा रह्यो है त। जुन अब भनौँ न अर्गनाइजेसनको चाहिँ गोल चाहिँ अब सेट गरेको हुन्छ, त्यो गोल चाहिँ अब एकदमै रिजिड के जसलाई चेन्ज गर्नै नसक्ने। अब यो गोल एउटा सेट सुरुमा गोल सेट गरिसकेपछि अब त्यही गोल नै एचिभ गर्नुपर्छ भनेर एउटा हुन्छ नि, एउटा रिजिडिटी हुन्छ नि, चेन्जै गर्नु पाउँदैन भन्ने कुरा चाहिँ हुँदैन। त्यो गोलहरू चाहिँ अब आवश्यक परेको खण्डमा भविष्यमा चाहिँ वातावरणमा भएको चेन्जेस अनुसार वातावरणले लिएर आउने इन्फ्लुएन्सेसको कारणले गर्दाखेरि चाहिँ त्यो गोलहरूलाई चाहिँ फ्लेक्सिबल अथवा त्यो फ्लेक्सिबल बनाएर चाहिँ त्यो गोलहरूलाई चाहिँ के गर्नुपर्छ भन्दा हल्का चाहिँ मोडिफाइड गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो यो गोल सक्सेसन अन्तर्गत चाहिँ गर्ने गर्दछ। र हामीले यो मोडिफाइड गर्ने भनेको के को बेसिसमा भन्दा यो अर्गनाइजेसनको इन्भाइरोमेन्ट हुन्छ नि, एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्ट। त्यो इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टमा भएको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ त्यो अनुसार नै कोर्पोरेट गोललाई चाहिँ के गर्नुपर्ने भयो भन्दा चेन्ज गर्नुपर्ने भयो भन्ने कुरा चाहिँ हाम्रो यसमा गर्ने भयो है त। भनेपछि अब एकपल्ट हामीले यसमा हेरौँ गोल सक्सेसन है त। Goal succession is the act of intentional review and modification of the existing goal by the top level management, essential when existing corporate goals has been achieved or cannot be achieved in the existing firm due to environmental influence भन्ने कुरा भयो है त। Goals of an organization should not be tactics or the too rigid भन्ने कुरा रहेको छ, modified on the basis of the changing the environment है त। यो कुराहरू चाहिँ मिनिमम पनि हामीले कभर गर्नुपर्ने भयो। अब यसरी हामीले गोल सक्सेसन त हुन्छ। अब हामीलाई थाहा नै भयो यो गोल सक्सेसन हुने मेन रिजन भनेको त्यही इन्भाइरोमेन्टमा भएको चेन्जेसहरू हो नि त। हो त्यो इन्भाइरोमेन्टमा भएको चेन्जेस जुन इन्भाइरोमेन्टले गरेको चेन्जेसको कारणले गर्दाखेरि चाहिँ हामीले गोल सक्सेसन चाहिँ हाम्रो चाहिँ आयो, गोल सक्सेसन गर्नुपर्ने सिचुएसन आयो भन्ने कुरा भयो है त। र यति मात्र नभएर हाम्रो अन्य कारणहरू अन्य रिजनहरू पनि रहेको छ जुन चाहिँ हाम्रो एक्जाममा अब 2 मार्क्समा पोइन्टमा मात्रै पनि सोध्न सकिन्छ। र अब हामीलाई अब भनौँ न मिनिमम 5 मार्क्स अथवा 10 मार्क्समा चाहिँ छुट्याएर चाहिँ यसरी चाहिँ हामीलाई दिन सकिन्छ है त। यो रिजन फर द गोल सक्सेसन भन्ने क्वेसन है त। यसमा हाम्रो रहेछ रिजन फर गोल रिजन फर द के भन्दा गोल सक्सेसनको कुरा आउने भयो है त। यसरी हाम्रो गोल सक्सेसन हुनुको मेन रिजन भनेको कस्तो भन्दा चाहिँ जुन हाम्रो ओरिजिनल गोल हुन्छ हामीले त्यो सेट गरेको त्यो ओरिजिनल गोल चाहिँ अब इन्भाइरोमेन्टलमा भएको चेन्जेसको कारणले गर्दाखेरि अथवा केही कारणवशले चाहिँ त्यो गोललाई चाहिँ हामीले अब पाउन सक्दैनौँ, हासिल गर्न सक्दैनौँ, अर्थात् हाम्रो के हुन्छ भन्दा एचिभमेन्ट गर्न सक्दैनौँ भनेदेखि त्यस्तो अवस्थामा पनि यो गोल सक्सेसनको सिचुएसन चाहिँ आउने गर्दछ भन्ने कुरा रहेछ है त। भनेपछि एउटा हाम्रो मेन रिजनमा के छ भन्दा यसमा एचिभमेन्ट अफ द ओरिजिनल गोल भन्ने कुरा रहेछ त। नन एचिभमेन्ट भनौँ न होइन, एचिभमेन्ट भन्दा नि हाम्रो के हो त भन्दा नन एचिभमेन्ट अफ ओरिजिनल गोल भन्ने कुरा भयो है त। नन एचिभमेन्ट अफ द ओरिजिनल गोलको कुरा आयो। र यसरी यो भन्ने कुरा भइहाल्यो हामीले जुन ओरिजिनल गोल सेट गरेको हुन्छ त्यो ओरिजिनल गोल सेट गरेको थियो त्यो चाहिँ विभिन्न कारणवश चाहिँ त्यसलाई चाहिँ एचिभ गर्न सकेन, त्यसलाई हासिल गर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा पनि हाम्रो चाहिँ गोल सक्सेसनको सिचुएसन आउने भयो भन्ने कुरा रह्यो है त। र अर्को भनेको चाहिँ जुन हामीले सेट गरिएको गोलहरू के हुन्छ त भन्दा एचिभ भइसकेपछि हामीले हासिल गरिसकेपछि चाहिँ यो गोल सक्सेसनको चाहिँ सिचुएसन आउने गर्दछ भनेदेखि अब यसलाई हामीले के भन्न सक्छौँ भन्दाखेरि एचिभमेन्ट अफ ओरिजिनल गोल भन्ने कुरा भयो है त। यी कुराहरू चाहिँ आउने भयो। र अर्को के हुन्छ भन्दाखेरि अब हामीले अघिदेखि मैले भन्दैछु
त्यो भनेको के हो भन्दा चेन्ज इन इन्भाइरोमेन्टल है त, चेन्ज इन इन्भाइरोमेन्ट भन्ने कुरा भयो है त। अब इन्भाइरोमेन्ट भन्ने त हामीलाई थाहा छ वातावरण, जसमा चाहिँ हाम्रो एक्सटर्नल र इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्ट पर्ने गर्दछ। अब त्यो कुराहरू चाहिँ अब हामीले अब भनौँ न त्यो जुन इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्ट जसले चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ अर्गनाइजेसनलाई चाहिँ उसको उद्देश्य हासिल गर्नको लागि चाहिँ यसलाई चाहिँ इन्फ्लुएन्स अथवा प्रभाव पार्ने चाहिँ गर्ने गर्दछ भन्ने कुरा रह्यो है त। अब यो इन्टर्नल इन्भाइरोमेन्ट भने त अब हामीले लगभग हामीले पढेको कुरा हो, जस्तै त्यो चाहिँ अर्गनाइजेसनभित्रै रहेको इन्भाइरोमेन्ट है, जसलाई चाहिँ अर्गनाइजेसनले चाहिँ कन्ट्रोल गर्न सक्छ भन्ने कुरा भयो है त, जसले चाहिँ अर्गनाइजेसनलाई चाहिँ स्ट्रेन्थ र विकनेस प्रोभाइड गर्ने गर्दछ। र हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यो एक्सटर्नल इन्भाइरोमेन्ट भने चाहिँ यो अर्गनाइजेसनभित्र नरहेर चाहिँ अर्गनाइजेसनको प्रिमिसेस भन्दा चाहिँ बाहिर रहने गर्दछ, जसलाई चाहिँ अर्गनाइजेसनले कन्ट्रोल गर्न सक्दैन। र अर्गनाइजेसनलाई यस्तो एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ थ्रेटहरू भइहाल्यो र अपर्च्युनिटीहरू चाहिँ दिने काम गर्दछ। अब हामीले यो इन्भाइरोमेन्ट अन्तर्गत हामीले पढेको थियो नि त यसमा होइन, सोर्ट एनालाइसिस भनेर यो कुराहरू चाहिँ आउने भयो है त, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड द थ्रेटको कुरा आउने भयो है त। यसरी चाहिँ हामीले हेर्नुपर्ने भयो। र यसपछि अब हाम्रो रहेको छ मेन रिजन भनेको, जस्तै अब अर्गनाइजेसनले चाहिँ अब प्रायोरिटी दिने हुन्छ नि, प्रिफरेन्स दिने, सबभन्दा धेरै चाहिँ कसलाई चाहिँ प्रायोरिटी दिने हो त्यो कुराहरूमा चाहिँ चेन्ज भयो भनेदेखि पनि अब यसरी चाहिँ जुन हाम्रो अर्गनाइजेसनको चाहिँ अर्गनाइजेसन अन्तर्गत चाहिँ हाम्रो गोल सक्सेसन भन्ने सिचुएसन चाहिँ आउने गर्दछ भन्ने कुरा भयो है त। अर्गनाइजेसनल प्रायोरिटी सिफ्टिङ भन्ने कुरा भयो है त, यी कुराहरू आउने भयो यसमा। जस्तै अब अर्गनाइजेसनको चाहिँ प्रायोरिटी सिफ्टिङ हुनुको कारण पनि धेरै हुन सकिन्छ। अब ओरिजिनल गोल एचिभ नभएर अथवा इन्भाइरोमेन्टलहरूमा चाहिँ चेन्जेस भएको कारणले गर्दाखेरि, अथवा उनीहरूको चाहिँ अब भनौँ न मार्केटमा डिमान्डहरूदेखि लिएर मार्केटको कन्डिसनहरू चेन्ज भएको कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि चाहिँ अब अर्गनाइजेसनले चाहिँ उसको प्रायोरिटी सेक्टरहरू चाहिँ चेन्ज गर्न सक्छ भन्ने कुरा रह्यो है त। यसरी हामीले हेऱ्यौँ जुन हाम्रो रिजन फर द गोल सक्सेसन, जस अन्तर्गत हाम्रो नन एचिभमेन्ट अफ द ओरिजिनल गोल र एचिभमेन्ट्स अफ द ओरिजिनल गोल्स र चेन्ज इन द इन्भाइरोमेन्ट र ओरिजिनल प्रायोरिटी सिफ्टिङ भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौँ है त। यी कुराहरू चाहिँ हाम्रो अब विशेष गरी चाहिँ अब 2 मार्क्सको लागि प्लस 10 मार्क्सको लागि पनि इम्पोर्टेन्ट क्वेसन रहेको छ यो चाहिँ। अब क्वेसनमा अब हामीलाई कहिलेकाहीँ भनौँ न 2 मार्क्समा डेफिनेसन सोध्ने भयो, यो पनि 2 मार्क्समा सोध्ने भयो। अब कहिलेकाहीँ चाहिँ अब भनौँ न अथवा यसमा यो दुईवटा जोडेर चाहिँ के गर्छ भन्दा 10 मार्क्सको चाहिँ सोध्ने भयो भन्ने कुरा हुन्छ यो क्वेसनहरू है त। र आजलाई चाहिँ यति नै गरौँ, र हामी नेक्स्ट पार्टमा चाहिँ यो गोल डिस्प्लेसमेन्टको चाहिँ कुरा गर्छौँ है त। र हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। ल आजलाई यति नै गरौँ।